नमस्कार दर्शक बिनरु, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको फर्स्ट डेको बक्स अफिस कलेक्शनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। कपटी फिल्म निर्देशक राम बाबु गुरुङ निर्देशित फिल्म हो सेन्टी भाइरस। श्रीमान श्रीमती दुई फरक पार्टीमा आबद्ध हुँदा परिवारमा उत्पन्न हुने कलहमा सेन्टी भाइरस आधारित छ। यो फिल्मको ट्रेलर र फनफनी बोलको गीतले दर्शकबाट राम्रो प्रतिक्रिया बटुलेको छ। सीताराम कट्टल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फिल्मको केन्द्रीय भूमिकामा छन्। पहिलो पटक ठुलो पर्दामा उनीहरूले स्क्रिन सेयर गरेका कारण यो फिल्म दर्शकमाझ प्रतीक्षित छ। फिल्ममा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलबडी नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको आम्दानीको 50% चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला निर्माणमा खर्च गरिने बताइएको छ। सुपिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कट्टेल र दीपक आचार्यको कथा रहेको फिल्ममा शङ्कर थापा इस्माइल, राजनराज शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत छ। 2 करोडको लागतमा निर्माण भएको फिल्मका सहनिर्माता फुर्पा लामा हुन्। चलचित्र शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। चलचित्र सेन्टी भाइरसको बुधबारबाट मल्टिप्लेक्समा एडभान्स बुकिङ खुल्ला गरिएको थियो। फिल्मले मल्टिप्लेक्सहरूमा राम्रो सोच हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसको दोस्रो गीत एनी लैलै पनि बुधबार नै सार्वजनिक गरिएको थियो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टी भाइरसको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 51 सोच पाएको थियो। बुधबार चलचित्रलाई मल्टिप्लेक्सले 50 सोच दिएको थियो। तर चलचित्रको क्रेज र बुकिङ देखेसँगै नेपाली कथानक चलचित्र सेन्टी भाइरसलाई क्युएफएक्स चेनले 100 बढाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले नानीगढको चालमा हलमा 6 सोच, विराटनगरको विराटनगर हलमा 5 सोच, बुटुलको बुटुल हलमा 5 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको भक्तपुरमा 4 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबी मलमा 4 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 4 सोच, नेपालगञ्जको बागेश्वरीमा 3 सोच र काठमाडौँको जय नेपालमा 2 सोच गरी 51 सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र सेन्टी भाइरसले आज 5 सोच पाएको छ। यफ क्युबमा चलचित्र सेन्टी भाइरसले क्युब 1 र क्युब 3 गरी 5 सोच नै पाएको छ। बिएसआर मुभिजमा चलचित्रले आज 4 सोच पाएको छ। यता क्यु सिनेमाजमा चलचित्रले 4 सोच नै पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज 6 सोच पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले बाहिरको सिङ्गल थिएटर्समा राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रको दर्शकमाझ राम्रै क्रेज देखिएको छ। चलचित्र सेन्टी भाइरसको अकुपेन्सी आज 85%भन्दा माथि रहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रले आज सबै नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 10 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेन्टी भाइरसले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 1 करोड 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र सेन्टी भाइरस हेर्नु भयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रलाई अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।